आज हामी दोस्रो इतिहास 20 अध्यायबाट अलिकति हामी मेडिटेट गर्ने छौ। आवाज क्लियर आको छैन? आवाज हेलो, आवाज अलि ठुलो बोल्नु पर्छ। हुन्छ, मेरो त यहाँ सिग्नल राम्रै देखाएको छ, सायद तपाईँको प्रब्लम हो कि हो। अनि हुन्छ, सुनिएको छ? हेलो, क्लियर छ? तपाईँको अलिकति प्रब्लम होला सायद, हो अलिकति अगाडि आएर बोल्नु पर्छ है, जस्तो छ अलिक सबै। हुन्छ, म साह्रै बोलिदिएँ नि त, अलिक बिस्तारै बोलिरहेको थिएँ। अनि चिसोमा के साह्रो बोलाउँ भनेर नि। हुन्छ, मैले यहाँनिर आदरणीय हाम्रो भाउजू कमलालाई पनि देख्दैछु। अनि हुन्छ, मेरो सबैजनालाई अभिवादन छ। अनि आउनुहोस् हामी दोस्रो इतिहास 20 अध्यायबाट हामी आज अलिकति मेडिटेट गर्नेछौँ। हामीले पुरानो करारको धेरै ठाउँहरूमा हामीले हेऱ्यौँ भने सामूहिक उपवास र प्रार्थनाद्वारा चाहिँ परमेश्वरको नाटकीय र शक्तिशाली विजयलाई हामी देख्न सक्छौँ। अनि हामी यहाँ विशेष गरी हामीले केही यहाँ दोस्रो इतिहास 20 अध्यायमा हामीले यस्तो केही एउटा ठुलो एउटा एक्जाम्पल्सलाई हामीले देख्न सक्छौँ, ठुलो एउटा भिक्ट्री, एउटा विजयलाई यहाँ हामीले देख्न सक्छौँ। अनि यो विजयको पछाडि चाहिँ हामीले स्पेसली एउटा सामूहिक प्रार्थना, सामूहिक उपवासलाई हामीले यहाँनिर देख्न सक्छौँ। अनि एकदमै यो एउसापातले चाहिँ मोआब र अम्मोनीहरूलाई जितेका एउटा यो घटनालाई हामीले आज मेडिटेट गर्न गइरहेका छौँ। अनि परमेश्वर भलो हुनुहुन्छ, अनि उहाँको करुणा अपार छ। प्रियहरू, प्रभुलाई हामी महिमा दिन्छौँ। अटो हुन्छ, परमेश्वरलाई हामी महिमा दिँदछौँ। हुन्छ, यो मैले खण्ड तपाईँहरूको निम्ति मैले पढेँ, तपाईँ सबैको निम्ति यसरी लेखिएको छ। यसको केही समयपछि मोआबी र अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेको छ र हासेसोन तामार अर्थात् एन गद्दीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। अनि तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वर सल्लाह माग्नलाई भेला भए। अनि देशको हरेक सहरमा तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरुशलेमका सभाको सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु हाम्रा परमेश्वरका सरी पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छ, तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू त्यसमा बास गरेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा बासस्थान बनाएका छन्। यदि विपत्ति हामी माथि आइलाग्यो भन्ने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामान्य खडा हुनेछौँ। अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इजरायललाई अम्मोनी र मोआबीहरू र शेर पर्वतका मानिसहरूको
देशमा पस्न मनाई गर्नु भएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई यसै त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो आइरहेको ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। युद्धका सबै मानिसहरू, तिनीहरूका पत्नी र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। तब आसाफको वंशका एकजना लेबी एहासेलमाथि परमेश्वरको आत्मा आउनुभयो। तिनी मतन्याका जनाति, एलियलका पनाति, बनायाका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, हे यहुदा र यरुसलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किन लडाई परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई एरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाई तिमीहरूले लड्नुपर्ने छैन, तातीमा दृढ भएर पर्खी बस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीले देख्नेछौ, न डराओ न त आत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्कियाओ, किनभने परमप्रभु तिमीहरू तर्फ हुनुहुनेछ। आमेन। यहाँनिर हामीले एउटा शक्तिशाली विजयलाई हामीले देख्छौँ। अझै हामीले तल पढ्दै गयौँ भने त्यहाँनिर हामीले ठुलो परमप्रभुको एउटा विजयलाई हामी त्यहाँनिर देख्छौँ। अनि यहाँनिर चाहिँ विशेष गरेर एउसापात चाहिँ वास्तवमा संसारिक अस्त्र शस्त्रले एउटा संसारिक हात हतियारले नलडिकन नै एउसापात र एउदाका मानिसहरू विजयी भएका छन्। अनि यहाँनिर चाहिँ हामीले विशेष गरी हामीले अझै 30 पढ्दाखेरि अझै क्लियर हुन्छ है। अनि यहाँ मुआबी, अम्मनी र शेर पर्वतका सेनानीहरूको एउटा ठुलो सैन्य दल चाहिँ पूर्वतिरबाट चाहिँ आक्रमण गर्न आइरहेका कुरा एउदाका राजा एउसापातलाई चाहिँ सुनाइएको छ। अनि त्यत्रो ठुलो चुनौतीको सामना गर्ने सैन्य साधन र स्रोतहरू आफूसँग नभएको अनुभव गरी एउसापात सहायताको निम्ति सर्वप्रथम चाहिँ परमेश्वरको उपस्थितिमा गएको छ। प्रियहरू, यहाँनिर एउटा हामीले शक्तिशाली एउटा विजयको आधार चाहिँ हामीले के देख्दैछौँ त भन्दाखेरि, एउसापात चाहिँ त्यत्रो विपदको समाचार सुनिकन, यति ठुलो सैन्य दल चाहिँ पूर्वतिरबाट अब आक्रमण गर्न आइरहेको छ भन्ने समाचार एउदाको राजा एउसापातले सुन्यो। अनि त्यति बेला चाहिँ एउसापातले चाहिँ अब राजा भएको कारणले गर्दा अब हामीले संसारिक तौरले हेर्ने भने चाहिँ अब सेनाको सुरक्षा परिषदहरूसँग, सेनाका अब सेनापतिहरूसँग, विभिन्न सुरक्षा निकायका प्रमुखहरूसँग एउटा सल्लाह लिन जाने गर्दछ। हामीले संसारमा हेर्ने भने चाहिँ संसारका राजा, संसारका प्रधानमन्त्रीहरू, राष्ट्र प्रमुखहरू, तर यहाँनिर चाहिँ एउसापात चाहिँ कुनै पनि सुरक्षा निकायसँग सल्लाह गर्न गएको छैन, कुनै पनि सेना प्रमुखसँग, सुरक्षा प्रमुखसँग अब मिटिङ बस्नलाई, सल्लाह माग्नलाई गएको छैन, तर एउसापात चाहिँ सिधै परमेश्वरको उपस्थितिमा गएको यहाँनिर हामीले देख्छौँ। अनि यो चाहिँ एउसापातको एउटा विजयको ठुलो आधार यहाँ हामीले देख्छौँ। अनि साथै सारा एउदाभरि नै यहाँनिर चाहिँ उपवास बस्नलाई एउटा घोषणा गरेको पनि देख्छौँ। अनि पद 4 अनुसार चाहिँ एउदाका मानिसहरू देशको हरेक सहरबाट चाहिँ तिनीहरू अब परमेश्वरसँग सल्लाह लिनलाई एकसाथ त्यहाँनिर हामीले भेला भएको देख्छौँ। अनि परमेश्वरका जनहरू अब ईश्वरीय हस्तक्षेपको निम्ति उपवास र प्रार्थना गर्न सार्वजनिक रूपमा अब
एक साथ भेला भएर परमेश्वरसँग एउटै स्वरमा पुकारा गरेको यहाँ देख्छौँ. यहाँ शक्तिशाली कुरा विजयको एउटा आधार चाहिँ यहाँनिर चाहिँ यहाँनिर चाहिँ एउटा क्षेत्रका मानिसहरू होइन तर सारा यौदाभरिको मानिस चाहिँ यहाँनिर परमप्रभुको सामु भेला भएको छ. एउटा यसरी यौसापात राजाले त्यहाँनिर भनेअनुसार त्यहाँनिर हरेकलाई अब एक अब भेला हुनलाई आह्वान गरेअनुसार त्यहाँनिर सबै यौदा भएका मानिसहरू एकसाथ भेला भएको छ. अनि यहाँनिर चाहिँ एकसाथ उपवास सहित त्यहाँनिर एउटै स्वरमा परमेश्वरसँग पुकार गरेको छ. हामीले दोस्रो इतिहास 20:6-12 एकसाथ त्यहाँनिर परमप्रभुलाई पुकारेको हामीलाई त्यहाँनिर देख्छौँ. एउटै स्वरमा एकसाथ एउटै मनको भइकन परमप्रभुलाई पुकारेको हामी देख्छौँ. परमप्रभुलाई पुकारेको देख्छौँ. अनि यहाँ चाहिँ यहुदाको मानिसहरूको उपवास सहितको एकताको प्रार्थनाको परिणाम स्वरूप यहाँनिर चाहिँ एहासेल नाउ भएका नाउ गरेका एकजना लेबीद्वारा चाहिँ पवित्र आत्माले एकदमै बोल्नु भएको छ. प्रोत्साहन दृढ भरोसा र निर्देशनको एउटा शक्तिशाली अगमबाणी चाहिँ एहासेलद्वारा चाहिँ परमेश्वरले दिनुभएको छ. अनि यो कुरा चाहिँ हामीले 14-17 पदहरूमा पाउँदछौँ. अनि एहासेलको अगमबाणीप्रति यौसापात र सबै बासिन्दाहरूले विश्वास गरेको छ र भुइँमा घोप्टो परि प्रभुको आराधना गरेको छ र प्रशंसाको गीत त्यहाँनिर गाएको छ. अनि त्यसपछि यौसापातले आफ्ना मानिसहरूलाई युद्धको मैदानतिर डोर्याउँदा अनि एकदम चर्को स्वरले त्यहाँनिर प्रभुको प्रशंसा गरेको हामी देख्दछौँ. हामीले यहाँ तल हामीले अघि त हामीले चाहिँ हामीले 17 मात्रै पढ्यौँ तर यहाँ तल हामीले 18, 19, 20, 21, 22 पढ्दै जाँदाखेरि चाहिँ हामीले तर एउटै स्वरमा चर्को स्वरमा परमेश्वरलाई आराधना गरेको त्यहाँनिर हामीले देख्दछौँ. अनि पद 18, 19, 21 पदहरूतिर हामीले हेर्दै जाँदाखेरि चाहिँ अब यसको परिणाम चाहिँ हामीले पद 22-30 वर्णन गरेको पाउँछौँ. अब त्यहाँनिर एकदमै एकसाथ परमप्रभुलाई उपवास सहित पुकार गर्दाखेरि अनि त्यहाँनिर एकसाथ एउटै स्वरमा परमप्रभुलाई आराधना प्रशंसा गर्दाखेरिको अब परिणाम रिजल्ट चाहिँ के आयो त भन्दाखेरि हामीले पद 22-30 त्यो रिजल्टलाई हामीले यहाँनिर देख्न सक्छौँ. अनि यौसापातको विजयबाट अनि यहाँनिर यौसापात र त्यहाँनिर यहुदाका बासिन्दाहरूले चाहिँ त्यहाँनिर शक्तिशाली विजय त्यहाँ हामीले पाएका देख्छौँ. अनि यहाँनिर चाहिँ मैले 24 अलिकति पढिदिएँ. जब यहुदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेको देखे अनि उनीहरू मध्ये एउटै पनि उम्केको त्यहाँनिर थिएन. सरी मैले 22 पनि अलिकति पढिदिएँ. तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मनी मोआबी र शेर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो र उनीहरू परास्त भए. अनि अम्मनी र मोआबीहरू शेर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे. जब उनीहरूले शेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धाधुन्ध आक्रमण गर्न लागे. जब यहुदाका मानिसहरू उजाड स्थितिमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारेर पडिरहेको देखे अनि उनीहरू मध्ये एउटै पनि उम्केको थिएन. यहाँनिर चाहिँ अब
शक्तिशाली कुरा चाहिँ हामीले के देख्छौँ भने एउटा यौसापात र एउटाका मानिसहरूले वास्तवमा कसैलाई पनि पिट्नु परेन, कसैलाई पनि मार्नु परेन. उनीहरूले उनीहरूले आफैले आफैलाई अन्धाधुन्ध आक्रमण गरेर उनीहरू आफै आफै लडेर उनीहरू मरेको छ अनि उनीहरू चाहिँ सबै नष्ट भएको छ. अनि यहाँनिर चाहिँ यौसापातको यो शक्तिशाली विजयबाट चाहिँ विशेष गरी हामीले तीन व्यवहारिक पाठहरू सिक्न सकिन्छ. यी सबै शिक्षाहरू यस युगका यो एउटा पुस्ताको एउटा क्रिस्चियनहरूमा पनि उत्तिकै लागू हुन्छ प्रियहरू. अनि त्यो तिनवटा हामीले पाठहरू शिक्षाहरू यहाँनिर हामीले हेर्न अब त्यो विषयमा अलिकति मैले चर्चा गर्न चाहे. हामीले सिक्नै पर्ने तिनवटा शक्तिशाली हामीले शिक्षाहरू यहाँबाट मैले तपाईँलाई अलिकति बताउन चाहेको छु. अनि आजको संसारमा ख्रिस विरोधी शक्तिहरू चाहिँ यति धेरै अहिले सक्रिय छ प्रियहरू. अनि एकदमै ख्रिसको मण्डलीको विरुद्धमा आज हामी क्रिस्चियनहरूको विरुद्धमा आज यति धेरै अब अन्धकारका शक्ति चाहिँ आज यति बेला सक्रिय छ संसारमा कि ख्रिसको विरुद्धमा आज शैतान चाहिँ ख्रिस विरोधी ख्रिस्ट अब हामीले हेर्ने भने ख्रिस विरोधी शक्तिहरू चाहिँ यति धेरै सक्रिय छ ख्रिस विरोधी शक्तिहरू. अनि हामीले ती यौसापातको कार्यकालमा यौसापात र यहुदावासीलाई चुनौती दिन जत्तिकै खतरनाक शत्रुहरू आज हाम्रो वरिपरि पनि छ प्रियहरू. अनि यी शक्तिहरू यो अन्धकारका शक्तिहरू चाहिँ प्रभु येशू ख्रिस्टलाई साँच्चिकै प्रेम र सेवा गर्ने सबैप्रति चाहिँ घृणा विरोधमा एकजुट भएर खनिएका छन्. आज यी अन्धकारका शक्तिहरू चाहिँ प्रभु येशू ख्रिस्टलाई साँच्चिकै प्रेम र सेवा गर्ने सबैप्रति घृणा र विरोधमा एकजुट भएर आज खनिरहेका छन् यी अन्धकार शक्तिहरू चाहिँ. त्यसैले यो समय मण्डली चाहिँ एउटा टुटफुट झगडा कोलाहल मेरो यो सम्प्रदाय तेरो यो सम्प्रदाय भनेर चाहिँ अल्झिने समय चाहिँ यो होइन. अनि यो समय त परमेश्वरका सबै प्रजाहरूले उपवास र प्रार्थनामा सहमत भएर एकसाथ भेला भएर यौसापात र यहुदाको उदाहरणलाई पछ्याउने समय हो यो प्रियहरू. एकसाथ प्रार्थनाको अभियानहरू चलाउने एकसाथ उपवास सहित त्यहाँनिर चाहिँ परमप्रभुलाई पुकार गर्ने समय हो. यदि हामीले अन्धकारका शक्तिको विरुद्धमा यदि हामी खडा हुन चाहन्छौँ भने अन्धकारका शक्तिलाई हामीले ख्रिस्ट विरोधी शक्तिलाई हामीले यदि हामीले पनि परास्त गर्ने हो भने चाहिँ हामी पनि यहुदा र यौसापात र यहुदाका मानिसहरू जस्तै हामीले पनि एकसाथ एउटै मनको भएर आज परमप्रभुसँग पुकार गर्नुपर्ने अन्तर्विन्ती एउटा प्रार्थना गर्नुपर्ने परमेश्वरलाई आराधना गर्नुपर्ने उपवाससहित परमप्रभुसँग प्रार्थना गर्नुपर्ने समय हो यो प्रियहरू. अनि दोस्रो कुरा चाहिँ यौसापातको कथाले चाहिँ हामीले चाहिँ के सिक्छौँ भन्दाखेरि आत्मिक वरदानहरूको आवश्यकतालाई प्रदर्शन गर्दछ प्रियहरू. हो यहाँनिर चाहिँ अगमबाणीको वरदानले नै सङ्कष्टको घडीमा यहुदावासीलाई चाहिँ साहस र एकदमै दिशा निर्देशन गरेको छ. एउटा अगमबाणी एउटा एसएलले बोलेको अगमबाणीद्वारा परमेश्वरले चाहिँ यौसापात र यहुदाका मानिसहरूलाई चाहिँ एउटा उत्साह र दिशा निर्देशन गरेको छ कसरी लडाइँ जित्ने भनेर, किनभने सबैजना डराइरहेको थियो. हो अनि पवित्र आत्माको अद्भुत वरदानहरू आजको मण्डलीलाई झनै खाँचो छ प्रियहरू. आजको मण्डलीलाई धेरै खाँचो छ प्रियहरू. अनि आज हामीले पनि पवित्र आत्माले दिनुभएको वरदानहरूलाई हामीले पनि एकदमै पवित्र आत्माको वरदान चलाउने व्यक्तिहरूलाई हामीले निरुत्साहित गर्ने होइन तर हामीले उत्साह दिने समय हो यो.
हामीले उहाँहरुको निम्ति झन् प्रार्थना गर्ने समय हो यो अनि हामीले पवित्र आत्माबाट पाएका वरदानहरूलाई हामीले लुकाएर राख्ने होइन तर परमेश्वरको उपस्थितिमा परमेश्वरको भयमा परमेश्वरको वचन अनुसार चलाउने समय हो यो र तेस्रो कुरा चाहिँ के हो भने यहोशापातको विजयबाट हामी के सिक्छौँ भने संसारिक हात हतियार माथि चाहिँ आत्मिक हात हतियार अथवा आत्मिक शक्ति र अस्त्र शस्त्रको एउटा एउटा सर्वश्रेष्ठता सर्वश्रेष्ठता हामी देख्छौँ यहाँनिर चाहिँ अम्मनी मोआबीहरू चाहिँ यति धेरै यो सांसारिक हतियारहरू लिएर चाहिँ यहोशापात र यहुदाका मानिसहरूलाई एकदमै नष्ट गर्नलाई आज आउँदै थियो सांसारिक हात हतियारहरू सांसारिक अस्त्र शस्त्रहरू बोकेर तर उनीहरूको चाहिँ एउटा सांसारिक शक्तिमा भर परेर आफ्नो शक्तिमा भर परेर उनीहरू आइरहेको थियो तर यहाँनिर चाहिँ यहोशापात र यहुदाका मानिसहरूले चाहिँ यहाँनिर चाहिँ सांसारिक अस्त्र शस्त्र होइन तर एकदमै आत्मिक शक्ति परमेश्वरको शक्ति र परमेश्वरको अस्त्र शस्त्रमा चाहिँ भर परेको छ परमेश्वरमा चाहिँ भर परेको छ यहाँनिर यहोशापात चाहिँ अनि यहाँनिर चाहिँ वास्तवमा दोस्रो कोरन्थी 10:4 हामीले हेऱ्यौँ भने यहाँ यो विषयमा अलिकति हामीलाई इन्फर्मेसन वचनमा लेखिएको हामी पाउँछौँ दोस्रो कोरन्थी 10:4 किनकि हाम्रो युद्धका अस्त्र शस्त्र चाहिँ सांसारिक होइनन् तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ हो किनकि हाम्रो युद्धका अस्त्र शस्त्र चाहिँ सांसारिक होइनन् प्रियहरू अनि यदि साँच्चै नै आजको दिनमा हामीले अब अनि हामीले एफएससी 10:12 पनि लेखिएको छ कि हाम्रो लडाईँ चाहिँ मासु र रगतको विरुद्धमा होइन हाम्रो लडाई चाहिँ मानिसको विरुद्धमा होइन हाम्रो लडाई चाहिँ कुनै देशको विरुद्धमा होइन हाम्रो लडाई चाहिँ कुनै जातिको विरुद्धमा होइन तर हाम्रो लडाई चाहिँ त्यहाँनिर स्पष्ट लेखिएको छ हाम्रो लडाई चाहिँ कि दुष्टको विरुद्धमा हो हाम्रो लडाई चाहिँ शैतानको विरुद्धमा हो भनेर चाहिँ एफएससीको पुस्तकमा स्पष्ट लेखिएको छ अनि एफएससी 6:10 यसरी लेखिएको छ यसरी एफएससी 6:12 यसरी लेखिएको छ किनकि हामीहरूको युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन तर प्रधानताहरूको विरुद्ध शक्तिहरूको विरुद्ध वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो हाम्रो लडाइँ चाहिँ अनि त्यही कारणले आज हाम्रो लडाइँ चाहिँ एकदमै दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा भएको कारणले गर्दा अन्धकारका शक्तिको विरुद्धमा भएको कारणले गर्दा हाम्रो सांसारिक हात हतियार केही पनि काम लाग्दैन हाम्रो सांसारिक बुद्धि हाम्रो सांसारिक बल हाम्रो सांसारिक अस्त्र शस्त्रहरू केही पनि काम लाग्दैन प्रियहरू त्यही कारणले गर्दा हामीले यदि लडाइँ जित्नु चाहिँ हो भने हामीले एकदमै परमेश्वरको एउटा शक्ति परमेश्वरको अस्त्र शस्त्रलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ अनि अस्त्र शस्त्रहरू दुई किसिमका हुन्छन् आत्मिक र सांसारिक प्रियहरू अनि यहोशापातका शत्रुहरू सांसारिक हात हतियारमा भर परे तर यहोशापात र उनका मानिसहरूले आत्मिक अस्त्र शस्त्र अथवा हात हतियारमा भर परे परमेश्वरको शक्तिमा भर परे अनि युद्धको परिणामले चाहिँ सांसारिक शक्तिमाथि चाहिँ आत्मिक शक्तिले विजय गरेको हामी देख्छौँ आत्मिक अस्त्र शस्त्रले चाहिँ विजय पाएको हामीले देख्छौँ अनि परमेश्वर चाहिँ परमेश्वरको शक्तिले चाहिँ त्यहाँ विजय भएको देख्छौँ हामी अनि यहोशापातले यस्तो प्रभावकारी रूपमा प्रयोग गरेका अब सही आत्मिक हात हतियारहरू के थिए त भन्दाखेरि चाहिँ यहोशापातले अब प्रयोग गरेको आत्मिक अस्त्र शस्त्रहरू चाहिँ के थिए त भन्दाखेरि हामीले सर्वप्रथम परमेश्वरको उपस्थितिमा यहोशापात जानु
त्यहाँनिर चाहिँ सेनाको प्रमुखहरूसँग सुरक्षा प्रमुखहरूसँग सल्लाह गर्न नगएर सबैभन्दा पहिले परमेश्वरसँग सल्लाह गर्नलाई परमेश्वरको उपस्थितिमा जानु एउटा शक्तिशाली यहोशापातको एउटा यहोशापातले प्रयोग गरेको हतियार हो, खास आत्मिक हतियार हो। दोस्रो चाहिँ परमेश्वरसँग सल्लाह लिनु एउटा शक्तिशाली हतियार हो, एउटा विजयको आधार हो। अनि तेस्रो कुरा चाहिँ उपवास घोषणा र उपवास प्रार्थना, उपवास प्रार्थना र उपवास र एउटा सामूहिक एउटा एकताको प्रार्थनाले चाहिँ प्रार्थना चाहिँ यो शक्तिशाली हतियारको रूपमा हामीले यहाँ देख्न सक्छौँ। यहोशापातले प्रयोग गरेको शक्तिशाली हतियारको रूपमा उपवास र सामूहिक एकताको प्रार्थना चाहिँ एउटा शक्तिशाली हतियारको रूपमा देख्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ यहाँनिर सामूहिक प्रार्थना यहोशापात र त्यहाँ देशका सबै मानिसहरू एक ठाउँ भेला भएर परमेश्वरको उपस्थितिमा भेला भएर एउटा गरिएको सामूहिक प्रार्थना नै एउटा शक्तिशाली हतियारको रूपमा यहाँ देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ पाँचौँ कुरा चाहिँ सहमतिमा एकै साथ एउटै मनको भएर त्यत्रो एउटा बासी त्यत्रो देशका मानिसहरू एउटै मनको भएर एउटा एकताको प्रार्थना चाहिँ एउटा शक्तिशाली एउटा हतियारको रूपमा हामीले यहाँ देख्न सक्छौँ। किनभने हामीले मथीको पुस्तकमा हामीले स्पष्ट रूपमा त्यहाँ एउटा एकताको प्रार्थनालाई हामीले देख्न सक्छौँ। माफ गर्नु होला, मेरो अलिक कनेक्सन भयो। हुन्छ, म अन्तिममा छु अब। अनि यहाँनिर चाहिँ एउटा एकताको प्रार्थनाले चाहिँ यहाँनिर विजय हासिल गरेको हामी देख्छौँ। अनि त्यसपछि छैटौँ नम्बरमा चाहिँ पवित्र आत्माको अलौकिक वरदानहरूको एउटा सही प्रयोगले गर्दा यहाँनिर यहोशापात र त्यहाँनिर यहुदाका मानिसहरूले विजय हासिल गरेको हामी देख्छौँ। अनि सातौँ बुदामा चाहिँ सार्वजनिक रूपमा परमेश्वरलाई एउटै मनको भएर एउटै स्वरमा चर्को गरी आराधना चढाउँदै गर्दा चाहिँ त्यहाँनिर विजय हासिल गरेको हामी देख्छौँ। प्रियहरू, यो चाहिँ यहोशापातले प्रयोग गरेको आत्मिक हतियारहरू थियो, अस्त्र शस्त्रहरू थियो, आत्मिक हतियारहरू थियो यहोशापातले प्रयोग गरेको। अनि यहोशापातले चाहिँ सबै आत्मिक अस्त्र शस्त्रहरू प्रयोग गरे, अनि त्यही कारणले गर्दा आफू नलडिकन नै विजय हासिल गरे, किनभने त्यहाँनिर चाहिँ उनीहरूको तर्फबाट परमप्रभु नै लड्नुभयो, परमप्रभुले नै युद्ध गर्नुभयो, अनि त्यहाँनिर उनीहरूको जित भएको छ। अनि आज हामीले यो जति पनि हाम्रो विरुद्धमा भएका, मण्डलीको विरुद्धमा भएका जति पनि शैतानिक शक्ति, अन्धकारका शक्तिहरूमाथि हामी विजय हासिल गर्न चाहन्छौँ भने सबै यो अघि हामीले एफएससी छको बाह्र अध्यायमा पढे अनुसार त्यहाँनिर चाहिँ दुष्टको आत्मिक सेनाहरूको विरुद्धमा हामी लड्न चाहन्छौँ, अन्धकारका शक्तिको विरुद्धमा लड्न चाहन्छौँ, अनि सबै ख्रिस्ट विरोधी शक्तिहरूको विरुद्धमा हामी विजय हासिल गर्न चाहन्छौँ भने हामीले पनि यो तरिकालाई अप्नाउनु अति नै जरुरी छ। यहोशापातले अप्नाएको उपायहरूलाई, अस्त्र शस्त्रहरूलाई प्रयोग गर्नु अति नै जरुरी छ प्रियहरू। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, एउटा प्रेयर मिनिस्ट्री भएको कारणले गर्दा
त्यसकारणले म उत्साह दिन चाहन्छु हामीले एउटा तपाईँहरू एउटा प्रार्थनाका योद्धाहरू हुनुहुन्छ यहोशापात जस्तै अनि तपाईँहरूले तपाईँ र मैले एउटा संसारिक अस्त्र शस्त्र होइन तर आत्मिक अस्त्र शस्त्र प्रयोग गरौँ अनि हामीले आफूमा संसारिक कुरामा आफ्नो शक्ति आफ्नो ज्ञान आफ्नो बुद्धिमा होइन तर परमेश्वरको बुद्धिमा परमेश्वरको शक्तिमा परमेश्वरको हतियारहरूमा हामीले भर परौँ अनि हामीले परमेश्वरसँग सल्लाह लियौँ हामीले कसरी युद्ध लड्ने परमेश्वरले हामीलाई डोर्याउनु हुनेछ विजय गराउनु हुनेछ म तपाईँलाई यही उत्साह दिन्छु कि एकताको प्रार्थना चाहिँ ठुलो हतियार हो शैतानलाई जित्ने अनि यहाँनिर चाहिँ एउटा सामूहिक प्रार्थना चाहिँ शक्तिशाली हतियार हो शैतानलाई जित्ने अनि सहमतिको प्रार्थना चाहिँ शक्तिशाली हतियार हो शैतानलाई जित्ने अनि पवित्र आत्माले दिनुभएको अलौकिक वरदानहरूलाई हामीले सही प्रकारले प्रयोग गर्नु चाहिँ शक्तिशाली हतियार हो शैतानलाई जित्ने र परमेश्वरको सबैभन्दा पहिले परमेश्वरसँग सल्लाह लिनु परमेश्वर उपस्थितिमा गएर परमेश्वरसँग सल्लाह लिनु अनि परमेश्वरको सल्लाह अनुसार प्रार्थना गर्नु चाहिँ शक्तिशाली हतियार हो शैतानलाई जित्ने अनि हामीले आराधना र प्रशंसा चाहिँ शक्तिशाली हतियार हो शैतानलाई जित्ने म तपाईँलाई उत्साह दिँदै मेरो समय अघि नै सकिसकेको छ अलिकति बढी लिए माफ गर्नुहोला प्रभुले तपाईँ हामीलाई आशिष दिउन् धन्यवाद धेरै धन्यवाद हाम्रो पास्टर राजीव राईज्यूलाई तपाईँले उहाँको मिनिस्ट्रीमा उहाँको सबै क्षेत्रमा परमेश्वरको आशिष भएको होस् हुन्छ अब हामी लगत्तै हामी अन्तर्विन्तीको प्रार्थनातिर जानेछौँ परमेश्वरलाई परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ आजको चाहिँ विशेष गरेर हामी यो जुन वचनहरू हामी सुन्यौँ कि आज पनि हामी वर्तमान समयमा हामी दुष्ट शैतानको विरुद्धमा लड्नलाई हामी यसरी प्रार्थना गर्दैछौँ किनभने शैतान पनि एकदम सक्रिय भएर परमेश्वरका जनहरूको विरुद्धमा उठेको छ त्यस कारण त्यसलाई विजय पाउनु पार्नलाई त्यसमाथि विजय हुनलाई यो सपातले गरेको रणनीति जस्तै हामी पनि प्रभुको अगुवाई परमेश्वर पवित्र आत्माको सामर्थ्य शक्तिमा हामी यसरी एकजुट भएर उपवाससहित प्रार्थना गर्नेछौँ जसरी यो समयमा नेपालको लागि एउटा 40 दिने उपवास प्रार्थनाको आयोजना हुँदैछ आज चौथो दिन छ अनि यसमा चाहिँ नि एउटा म यो सन्दर्भ